करिब 5 महिना अघि चीनमा कोरोनाको महामारी फैलँदा हामी सोचेकै थिएनौँ नेपालमा पनि यो रोगले जनजीवन यसरी प्रभावित पार्ला भनेर। नागरिकले मात्र होइन राज्यले पनि पूर्व तयारी गरेको थिएन। कोरोनाको महामारीका कारण जब हामी कहाँ अकस्मात लकडाउन सुरु भयो, त्यसको सबैभन्दा ठुलो मार मजदुरी गरेर बिहान बेलुका हातमुख जोड्ने व्यक्ति र तिनको परिवारलाई पर्यो। सुरुको एक हप्ता त म पनि घरमै बसे। यो बुढालिङ कण्ठ वरपर धेरै सुकुम्बासी बस्ती भएकोले केही दिन म पनि टोल टोल पुगे। घर घर जाँदा थाहा भयो मजदुर, विपन्न परिवारका सदस्य, सुत्केरी महिला र वृद्ध वृद्धाहरूले बिहान बेलुकाको छाक टार्न पनि मुस्किल रहेछ। आफ्नै आँखाले देखेपछि केही गरौँ भन्ने सोच आयो। म अहिले चाहिँ विशेष गरी यो पहिलो लकडाउनको अन्तिमतिर घर घरमा गएर त्यस्तो वर्ग को छ भन्ने खोजी गर्ने क्रममा चाहिँ धेरै त्यस्ता दिदीबहिनी दाजुभाइहरू भेटेँ जसलाई चाहिँ विशेष गरी खानालाई नै अप्ठ्यारो भएको चाहिँ पाएँ। र धेरै ज्येष्ठ नागरिक आमा बुवाहरू भेटेँ जसलाई चाहिँ निराहत सिद्धिसकेको, पकाउन नपाएको अथवा कतै राहत पायो तर राहत पाए तापनि पकाउने ग्यास, इन्धन, मरमसला नभएर त्यसको उपयोग पनि नभएको। धेरै ठाउँमा एक्लै महिलाहरू मात्र हुनुहुन्छ जसको पुरुषहरू बाहिर काम गर्न जानुभएको छ, भारतमा, अन्य देशमा। त्यस्ता दिदीबहिनीहरू महिलाहरूलाई पनि एकदमै गाह्रो भएको पनि पाएँ। र अहिले चाहिँ नि विशेष गरी एसएई दिनको लागि धेरै विद्यार्थीहरू कोठा भाडामा लिएर बसेको, घरबाट ल्याएर लिएको चामलहरू पनि सिद्धिएको र खान नपाएको कुरा, धेरै मजदुरहरूको रोजगारी खत्तम भएर ठेकदारहरू भागेको र आफू चाहिँ चिउरा खाएर बसेका, त्यस्ता कुराहरू घर घरबाट सुनिसकेपछि अनि हामीले चाहिँ महसुस गरेँ कि यो चामल दिएर हुँदैन, त्यस्तो एउटा वर्ग छ जसलाई एटलिस्ट केही नभए पनि रातिमा तातो भात खाएर सुत्न पाओस् भन्ने चाहिँ एउटा उद्देश्य लिएर हामी चाहिँ भात पकाउने र खाना दिने, तातो भात खान पाओस् त्यो वर्गले भन्ने पनि हामीलाई मनमा छोएर यो काम गरेको हो। तर यो काम म एक्लैले गर्न सम्भव थिएन। म एकल महिलाको संस्था WHR को संस्थापक अध्यक्ष भएकोले साथीहरूसँग सल्लाह गरे। यहाँका केही स्थानीय जनप्रतिनिधिहरूको पनि राय लिए। बुढानीगञ्ज नगरपालिका भित्र जुन यो खाना खुवाउनु भन्दा अगाडि हाम्रो बुढानीगञ्जको प्रिन्सिपल, त्यसपछि हाम्रो 5 वडा वडाको वडा चाहिँलाई बोलाउने प्रहरी साथीलाई पनि बोलाइ, अब के गरौँ, अब खाना खुवाउने अब यस्तो किसिमको भएको कारणले के गर्नु पर्ला भन्ने किसिमको तपाईँहरू थारी टिमले बोलाउनु भयो, त्यो हामी बसेर छलफल गर्दा यो राम्रो काम हो, हामी पनि सपोर्ट गर्छौँ भन्ने किसिमको कुरा भएको छ। हामीले नै अरू बेला पनि यस्तै सहयोग गर्ने भनेर WHR छहारी चलाउँदै आएका थियौँ। यसले अरू बेला पनि खाना खाजा बनाउने काम गर्दै आएको छ। हाम्रो आफ्नै छहारी भवन पनि छ, त्यसैले हामीलाई यो सब गर्न आँट पनि आयो। यही भवनमा हामीले खाना बनाएर खुवाउने र अलि टाढा टाढाका सुकुम्बासी टोलमा खाना वितरण गर्ने निर्णय गर्यौँ। बेलुकाको एक छाक भए पनि तातो भात खुवाऊ भनेर हामीले लकडाउन सुरु भएको 15 दिनपछि नै यो काम सुरु गरेका हौँ। छहारीले खाना पकाउने र अरू खालको व्यवस्थापनको जिम्मेवारी त लियौँ, तर राशन जुटाउने र विपन्न परिवारको पहिचान गर्न हामीलाई स्थानीय व्यक्तिहरूले धेरै नै सहयोग गर्नुभएको छ। बुढालिङकण्ठ नगरपालिका र यहाँका विशेष गरी 8 वटा वडाका जनप्रतिनिधि र अन्य 5 वटा वडाका व्यक्तिहरूको पनि उत्तिकै सहयोग छ। हाम्रो खाना वितरण गर्ने क्रममा चाहिँ हाम्रो बुढालिङकण्ठ नगरपालिकाको वडा नम्बर 1-8 लक्षित गरेर हामीले यो कार्यक्रम सुरु गरेका हौँ। यो कार्यक्रम सुरु गर्दाखेरि हामीले 24 गते चैतको 24 गते बुढानीगढ नगरपालिकाका वडाधीशज्यू, मेयर, उपमेयर, मानिनेज्यू लगायतको सबै जनप्रतिनिधिहरूलाई राखेर हामीले यसरी खालको कार्यक्रम गरिरहेछौँ भन्ने खालको कुरा उहाँहरूलाई जानकारी गराएर सम्बन्धित गरेर यो कार्यक्रम अगाडि बढाएको। बुढानीगढ नगरपालिकाको वडा नम्बर 6, 7, र 8 चाहिँ हामीले यहाँ नै उहाँलाई बोलाउनुहुन्छ, जो जो आउनुहुन्छ यहीँबाट उहाँले प्याकेट, तयारी प्याकेट खाना र दाल तरकारी लानुहुन्छ। र त्यसपछि अरू वडाहरूमा जस्तै 1, 2, 3, 4 चाहिँ टाढा छ, त्यो टाढा भएको हुनाले हामीले त्यो टाढा भएको वडामा चाहिँ हो जनप्रतिनिधिहरू आफै गाडी लिएर आउनुहुन्छ, यहाँ आउनुहुन्छ, उहाँको पोकाहरू सबै खानाको तयारी हुन्छ, त्यो प्याकेट चाहिँ उहाँले बोरामा राखेर आफ्नो वडामा लगेर बाँड्छ। सुरुमा 60-70 जति होलान् भन्ने सोचेको थियौँ, तर सुरु भएको 2-4 दिनमा नै दैनिक 1600 बढीलाई खानाको माग आयो। यही गाउँटोलका दाजुभाइ दिदीबहिनीहरूले भलेन्टियर भएर खाना बनाउन सहयोग गर्नुभएको छ। उहाँहरू आफू पनि सुरक्षित रहेर यो काममा जुट्नु भएको छ। लकडाउनले गर्दाखेरि घरमा केही काम नहुने भएको कारणले अब यहाँ केही सहयोग हुन्छ भनेर चाहिँ हामी यो छहारी भवनमा आएर चाहिँ हामी साथीभाइ मिलेर 5-7 छौँ।
अनि यहाँ आएर चाहिँ हामी मिलेर काम गर्दैछौँ। लकडाउन नभइदिए चाहिँ आफ्नो आफ्नो काममा अब व्यस्त हुन्थ्यौँ हामी। अब लकडाउन भएको भएर हामी अब फुर्सदमा छौँ अहिले, अनि घरमा बसिरहँदा अलिकति दिमागलाई पनि ऊ हुने भएर अनि हामी चाहिँ यहाँ सेवा गरौँ भनेर आएको। त्यो छारीले धेरै राम्रो काम गर्नुभएको छ र यति राम्रो 1600 जनालाई खुवाउनु भनेको धेरै ठुलो कुरा हो र धेरै राम्रो गर्नुभएको छ र आगामी दिनमा पनि यस्तो केही कार्यक्रम भएकोमा चाहिँ हामीले सहयोग गर्नुपर्छ, हात बढाउनुपर्छ भन्ने चाहन्छु। म त यहीँ बस्छु रात दिनै, अनि यो उसको लागि नै बसेको हो। अनि बिहान उठ्यो अनि जुन यहाँ भोलिन्टियर हुनुहुन्छ उहाँहरूलाई खाना बनाउने, अनि त्यसपछि खाना बनाइसकेपछि उहाँहरूलाई खाना खुवाइसकेपछि अनि फेरि तरकारी काट्ने काम हुन्छ, अनि तरकारी काटिसकेपछि फेरि यो प्याकिङ गर्ने काम हुन्छ, प्याकिङ गरेपछि डिस्ट्रिब्युट गर्ने काम हुन्छ, त्यो गर्ने अनि बेलुका सबै अनि सबै थन्कमन्क लाउने मिलाउने अनि यहीँ बस्छु अनि फेरि बिहान उठ्यो त्यही हो। फेरि म चाहिँ टेलरिङ गर्छु होइन, मेरो आफ्नै टेलर छ। यो लकडाउन भएको हुनाले चाहिँ मेरो पसल बन्द भयो अनि यहाँ छहारी अफिसमा चाहिँ सबैजनालाई खाना खुवाइराख्नु भएको रहेछ, विभिन्न नसक्ने च्याला मजदुरी गर्नेहरूलाई। त्यसको लागि चाहिँ मैले सुनेर चाहिँ यहाँ सहयोग गर्न भोलिन्टियरको रूपमा आएको हो। लकडाउन हुँदा अगाडि चाहिँ नेपाली सेना अन्तर्गतको त्रिभुवन आर्मी क्लब अन्तर्गत ब्लाइन्ड क्रिकेटको कोच हो म, ब्लाइन्ड क्रिकेट खेलाइरहेको थिएँ। जो लकडाउनमा अब घरमै बसेर सबै खेलहरू बन्द भएको कारणले गर्दाखेरि यहाँ अब छहारीमा एक छाक खाना खुवाउन दिने भन्ने लिली म्यामले मार्फत सुनियो र यो ठाउँमा आइपुगेर चाहिँ आज भनौँ कति 27 औँ दिन भयो होला। हाम्रो टिमै छ, एउटा खानाको टिम खाना बनाउने, हाम्रो नेपाली सेनाका भाइहरू पनि हुनुहुन्छ, हाम्रो गुरु यहाँ स्टाफ, एउटा विद्यार्थी भाइ, सबै हामीले यसरी खाना बनाइरहेको छौँ अहिले। दैनिकी चाहिँ यति किलो तरकारी जान्छ, यति केजी चामल जान्छ भनेर म्यानेजमेन्ट गर्छु, अनि त्यो दैनिक रूपमा आएको बाहिरबाट आएको सामानहरूलाई चाहिँ मैले इन्ट्री गर्छु। आज 1610 जना व्यक्तिको लागि चाहिँ लगभग हामीले 250 केजी तरकारी, साथमा चाहिँ हामीले चामल चाहिँ लगभग 300 केजी चामललाई चाहिँ व्यवस्थापन गरेको छ आजको दिनमा। यो खानाले कस्तो राहत दिएको छ भनेर हामीले सोध्ने पनि गरेको छौँ घर घरमा गएर, र यो खाना चाहिँ नि यहाँ बन्छ, प्याकेट हुन्छ, यहीँको नजिकको वरिपरिको 300-400 चाहिँ यहीँ आउनुहुन्छ। तर हाम्रो युवा भोलिन्टियरहरू हुनुहुन्छ, भाइ बहिनीहरू, उहाँहरूले घर घर लगेर कुना कुनामा, विशेष गरी यहाँ सुकुम्बासी टोलहरू छ, धेरै मजदुरहरू कोठामा भाडा लिएर बस्नुभएको हुनुहुन्छ, अनि धेरै गाउँभित्र एकदम भित्र गाउँमा त्यहाँ माथि सिपुरीको डाँडासम्म पनि यो खानाहरू चाहिँ हामीले पुर्याउने गरेका छौँ, ताकि रातिकमा कोही पनि भोकै नसुतोस्, भोक लागेर रित्तो पेट भएर निन्द्रा नलागेको भन्ने कुरा हामीले कसैले पनि सुन्न नपाऊँ, एकछिन तातो भात खान नपाएर कुनै बच्चा रोएको हामीले थाहा नपाओस् भन्ने कुराले चाहिँ हामीले यो अभियान सुरु गरेको। हामी यहाँ खाना बनाउँछौँ र यहाँका युवा क्लब, वडाका जनप्रतिनिधिहरू र छरछिमेकीहरूले टोल टोलमा लगेर बाँड्नुहुन्छ। हामीले अहिले खाना चाहिँ बुढाइगण्ठ वडा नम्बर 3 आउँदैछौँ। म चाहिँ बुढाइगण्ठ युवा क्लबको सदस्य। हामीले चाहिँ खाना चाहिँ त्यहाँ लगेर मन्दिरमा राखेर जो खाना अलि अशक्त परिवारको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यो दैनिक रूपमा खाना बाँडिरहेछौँ। हामीले यहाँबाट चाहिँ 140 प्याकेट चाहिँ खाना हामीले लिएर जाँदैछौँ र त्यहाँनिर चाहिँ अलि विपन्न परिवारको जुन चाहिँ मजदुरी गर्ने मानिसहरू, बिहान कमाएर बेलुकै खानुपर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले घर घर गएर छानेर हामीले हेरेर त्यसरी चाहिँ हामीले दिने गरेका छौँ। हामीले यहाँबाट खाना लानु थालेको त्यस्तै 15-20 दिन जति भयो होला। दैनिकै अब 105 प्याकेट खाना लान्छौँ। हामीले चिसिनीदेखिको विष्णुमती जस्तो डेबला टोल, ठकुरी टोल, अनि तल यो लामो टोल भन्ने ठाउँमा 4-5 ठाउँमा लगाएर बाँडेको चाहिँ दैनिकै अब यो ज्यालादारी ज्याला मजदुर गर्ने मान्छेहरू अब खाना नपाएको हामीले पुरै हेरेर सबैलाई बाँडेको छौँ। यो सानो तरकारी चाहिँ 1 जनाको लागि, ठुलो 2 जनाको लागि, त्यस्तै भात पनि प्याकिङ भएको छ। सानो चाहिँ 1 जनाको लागि, ठुलो चाहिँ 2 जनाको लागि। यहाँ वरपरका व्यक्तिहरू यहाँ नै आएर खाना लिएर जानुहुन्छ। कतिपय परिवारको 1 जना सदस्यले सबैजनाको खाना लिएर जानुहुन्छ। मैले खाना चाहिँ हिजोबाट लगेको, अनि त्यसपछि त्यस पहिलाभन्दा अलिक सजिलै भनौँ, अब खानालाई अब पहिलाभन्दा अब 2 छाक 1 छाक 2 छाक भने पनि टार्न सजिलो भइरहेछ। अब लकडाउनको कारणले घर पनि जान पाएको छैन, अब छाक टार्न गाह्रो हुन्छ। परबाट अनि कतिजना हुनुहुन्छ घरमा? चारजना। अनि यहाँबाट कतिजनालाई खाना लिएर जानुहुन्छ? चारजनालाई। अनि खाना के छ, पुगिरहेको छ तपाईँहरूलाई?
होइन यो यहाँ लिएर गएको खानाले पुगेछ पुगेछ अनि खाना कस्तो मिठो छ विद्यार्थी हो पढ्नु हो अनि यहाँको खाना कस्तो लागिरहेछ मिठ लागिरहेछ अनि कतिजनाले खानुहुन्छ यत्तिका व्यक्तिलाई बनाएको खाना स्वास्थ्यकर बनाउन हामी हर प्रयत्न गरेका छौँ तरकारी लगायतका खाद्य सामग्रीलाई खानयोग्य बनाउन सेनिटाइज पनि गर्ने गरिएको छ यो पुण्य कामबाट हामीले सिकेको सिकाइ भनेको हामी नेपालीलाई नेपालीले नै राम्रोसँग चिनेका रहेनछौँ तर यसपालि भने यी मनकारी नेपालीको मन साँच्चीकै चिन्ने अवसर मिल्यो जब हामीले खाना खुवाउने भन्यौँ तर हामीसँग केही पनि थिएन तर अहिलेसम्म दाल चामल तरकारी तेल ग्यास लगायतका खाद्य सामग्रीको कुनै दिन पनि खाँचो परेको छैन कसैले बोराका बोरा चामल कतिले गाडीका गाडी तरकारी पानी ग्यास लगायतका सामग्री दिनेको अहिलेसम्म कमी भएको छैन अहिले हेर्नुभयो भने त्यो 1600 पकाउनलाई हामीलाई केही कुराको दुःख छैन हामीले आफ्नो घरबाट यो संस्थाबाट एक पैसा खर्च गर्नु परेको छैन हाम्रो भूमिका भनेको व्यवस्थापन त्यसलाई म्यानेज गरिदिने त्यसलाई समन्वय गरिदिने स्थानीय सरकारसँग समन्वय गर्ने पहिचान गर्ने त्यो मात्र हामीले गरेको छौँ यहाँ त सबैले कसैले चामल ल्याएर दिएको छ कसैले तरकारी ल्याएर दिन्छन् ग्यासको पसलहरू डिलरहरूले ग्यास ल्याएर दिन्छन् होइन सबै दिदीबहिनीहरू छ अनि हाम्रो त फेरि अलिकति सजिलो भनेको एकल महिला समूह हुनुहुन्छ यो काठमाडौँको पेरिफेरीमा भएको समूहहरूले आफ्नो लगानी लगाएर लगाएको तरकारीहरू गाडी भरिहालेर पठाइदिन्छ यहीँकै यो वरिपरिका दिदीबहिनीहरू छिमेकी महिलाहरू आएर बिहान सबै कटिङ गरेर तरकारी कटिङ गरेर जानुहुन्छ र यहाँ केही कुराको कमी भयो भने यहाँको जनप्रतिनिधिहरू यहाँका महिला प्रतिनिधिहरू यिनीहरू सबैजना आएर हामीलाई सहयोग गरेको भएर पनि यो एकदमै हामीले अहिलेसम्म 1600 खाँदिनलाई हामीलाई कुनै दुःख छैन सायद यो 1600 यो क्षेत्रकोले कोही पनि भोको छैनन् भन्ने चाहिँ मलाई लागेछ अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट अप्ठ्यारोमा परेका निम्न आय भएका मजदुर ज्याला मजदुरी गरिब निम्न वर्गीय मानिसहरूलाई उहाँहरूलाई खाना खुवाउने कामको लागि झन्डै 32 दिनसम्म 36,109 दैनिक रूपमा खाना खुवाउने काम गरियो एकल महिला समूहको नेतृत्वमा हामी स्थानीय तहको समेत सहभागितामा र महत्त्वपूर्ण काम गर्न सकियो त्यसको लागि एकल महिला समूह छारी भवन प्रति बुढानीगढ नगरपालिका हार्दिक आभार व्यक्त गर्दछ त्यति मात्र होइन यहाँ खाना आउने र खाना लिन आउने व्यक्तिको स्वास्थ्य जाँच गर्ने प्रबन्ध पनि मिलाइएको छ यसले गर्दा हरेकले निर्धक्क भएर खाना खान र काम गर्न सकोस् भन्ने हाम्रो प्रयास हो यसको लागि नेपाल प्रहरी अस्पताल हेल्थ एट होमले एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर सहयोग गरेको छ लामो समय लकडाउन भएका कारण यहाँका विपन्न नागरिकले स्वास्थ्य जाँच गराउन पाएका थिएनन् यो शिविरमा गर्भवती सुत्केरी ज्येष्ठ नागरिक र बालबालिकाको स्वास्थ्य जाँच गर्न पाएका छन् यो एकल महिला समूहले बच्चा आमा दुवैजनालाई चाहिँ चेकअप गराउने भनेर बोलाएको हजुर हो अनि चेकअप गराउनु भयो बच्चालाई गरायो आमाले गराए होइन ए बच्चालाई गराउनु भयो अनि यो एकल महिला समूहले त यहाँ खानाहरू पनि बाँड्छ अरे हो बाँड्छ लगाएर खाइरहेको छ अहिलेसम्म तपाईँहरूले यहीँबाट खाना लगेर खानुहुन्छ हजुर हो अनि यो संस्थाले कि बच्चाहरूको लागि केही खानेकुराहरू पनि दिएको छ आज मात्रै लिटो पाएँ पाउडर दुध पाएँ त्यति ए पाउडर दुध चाहिँ लैजाँदै हुनुहुन्छ यहाँ गणेश चौक चेक गराउनु भनेर आउनुभयो अनि अब यो एकल महिला समूहले नि अहिले अब यहाँ खानाहरू पनि खुवाइरहेको छ तपाईँ खाना यहाँबाट लैजानुहुन्छ लैराख्नु भएको छ अनि कस्तो छ त यहाँ अब खाना एकजनालाई मात्र लैजानुहुन्छ कि तपाईँ परिवारलाई लैजानुहुन्छ खाना परिवारलाई लैजानुहुन्छ अनि आज चाहिँ अहिले यतिखेर चेक गराउन आउनु भएको मेरो नाम नरमा तामा बुढा खै बुढा कोठामा के काम गर्छ बुढा ज्यामी काम अहिले अहिले काम छैन छैन अनि के खाने गरेको
अब बेलुका यहाँबाट लग भात अनि बिहान उब्रिन्छ अनि त्यही भुटेर खायो। बहिनी कति वर्ष भयो? म 19 वर्ष। कति महिनाको भयो बच्चा पाउने? 8 महिना। अनि त्यही भात मात्रै खाने, अरू केही खानु पाएको छैन? छैन। अनि घर भाडामा हो? अँ। कति पैसा तिर्नुपर्छ? 1100। अहिले तिरे कि तिरे नि त पैसा? अब लकडाउनको बेलामा अब काम गर्नु पाएन, अनि त्यही भएर कोठा भाडा पनि तिर्नु पाएन। यो डाक्टर कहाँ गएर देखाएको थियो पहिला? छैन। पहिले पनि देखाएको छैन डाक्टर? एकचोटि देखाएको छैन? 8 महिनाको चाहिँ भयो अहिले। अँ। बच्चा पाउनु कहाँ जाने? अब खोइ अब थाहा छैन। मेरो ढाडको हड्डी खिएको छ अनि ढाड दुख्छ मेरो, अनि त्यही भएर जजाउन आएको। सबैजनालाई यसो गरी अहिले यस्तो दुःख परेको बेलामा, हस्पिटल जान नसकेको बेलामा, यहाँ निःशुल्क उपचार गरिदिनु भएकोमा धेरै धेरै मुनि धन्यवाद दिन चाहन्छु। तपाईँले खाना यहाँबाट खाइराख्नु भएको छ, लगिराख्नु भएको छ? हजुर, खाना लगिरहेछु। कति दिन भयो यहाँबाट खाना लिएर जान्छ? मैले खाना लगेको भयो 12-13 दिन भइसक्यो। आफूलाई मात्र लैजानुहुन्छ कि तपाईँको परिवारहरूलाई पनि लैजानुहुन्छ? परिवार दुईजना छ। हजुर, दुईजना छ। अनि यहाँ चाहिँ यस्तो भोगमारी लागेको बेलामा होइन, कति पीडले भोगले तडपेको बेलामा खाना खुवाउनु भएकोमा यो सम्पूर्ण टिमलाई नै धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु। र अनि सबै दाजुभाइ दिदीबहिनीले पनि यहाँ कति दुःख गरेर पकाएर खुवाउनु भएको खाना छ होइन, मिठो मानेर खुसी मानेर खाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसरी खाना सधैँ बाँडेर मात्र पनि मजदुरहरूको काम गर्ने बानी नै बिग्रिएला भनेर हामीले केहीलाई रोजगारी पनि दिएका छौँ। यहाँ चाहिँ के छ भने अहिले हामी खाना मात्र बाँडिरहेको छैनौँ, खानाको सँगसँगै अहिले हामीले चाहिँ त्यो हामी विशेष गरी अलिकति महिलालाई प्राथमिकता दिने भएर पनि अहिले हामीले को वर्ग महिलालाई अलु खाना बाहेक पनि अझै बढी प्रभावित भएको त्यो वर्गसँग चाहिँ सानो समूहमा ल्याउँदै छलफल गर्दै उनीहरूको कुराहरू सुन्ने र उनीहरूलाई अब कसरी चाहिँ आर्थिक रूपले सशक्त गर्नुपर्छ भनेर अहिले हामीले एउटा क्यास फर वर्क भनेर काम सुरु गरेको छ, ताकि उहाँहरूलाई काम दिने, भोलि खाना मात्रै सधैँ मागेर खाएर त सक्दैन, अब अलिअलि काम दिने र काम दिएर अलिअलि पैसाहरू उहाँले आर्जन गर्ने। जस्तो हिजो ज्यामी काम गर्नुभएको धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, अहिले हामीलाई उहाँहरूलाई फेरि ज्यामी काम गर्नुहोस् भनेर कामहरू हामीले उपलब्ध गराएको छौँ, त्यसको बदलामा बेलुका आफ्नो मजदुरीको ज्याला लिएर घर जानुहुन्छ, ताकि अब आफूलाई अलिकति एउटा खाना मात्रै दिएर भन्दा पनि एउटा आफू सम्मानित तवरले आफूले गरेको श्रमको मूल्य पनि पाएर खाएको जस्तो महसुस होस् भनेर हामीले त्यो पनि काम सुरु गरिसकेका छ। र यहाँ अब भोलिदेखि फेरि कतिजना आउनुहुन्छ यहाँ मास्कहरू बनाउनलाई, अर्को 4-5 सुरु गर्न लाग्नु भएको छ, अरू आउँदै हुनुहुन्छ। यहाँ अब बिस्तारै पनि उत्पादन पनि गराउँदै जाने र ती महिलाहरू जो अति नै प्रभावित छन् लकडाउनले गर्दा, त्यो महिलाहरूलाई चाहिँ अब हामीले आय आर्जनको काममा पनि लगाउन सुरु गरिसकेका छ। एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्न धेरैजना इच्छुक भएर नै यत्तिका दिनसम्म दैनिक 1600 बढीलाई खाना खुवाउँदा पनि हामी थाकेका छैनौँ। लकडाउनको यो जेट 5 पनि सहयोग गर्नेको ओइरो नै छ। यो जतिजनाले सहयोग गर्नुभएको छ, त्यो सहयोग गरिसकेपछि त्यो डाटाहरूको चाहिँ एउटा हामी सानो बुकलेट जस्तो निकालेर त्यसलाई सार्वजनिक गर्दैछौँ। कम्ती नै जसले सहयोग गरेको, उहाँ सहयोग गरेको मान्छेलाई नै कम्ती ए मैले गरेको सहयोग चाहिँ ठिक ठाउँमा रहेछ, किनभने उहाँहरूले यो खालको कुरा रहेछ, मिसयुज भएको छैन रहेछ त्यहाँ, यो सबै कुरा प्रोसेस सकाएर लकडाउनसम्म यसलाई सकाइसकेपछि यो खाना वितरणको कुरा बन्द गरिसके 1 बिचमा हामी सामाजिक लेखा परीक्षण गर्छौँ। यो चाहिँ सबैलाई जानकारीको लागि पनि हामीले राख्नुपर्छ, त्यो चाहिँ हामी बुकलेटको रूपमा सबैजना जो सरकारलाई मिडियालाई पनि बोलाउँछौँ, नेपाल प्रहरी, नेपाली सेना, यसरी जनप्रतिनिधिहरू सबैलाई राखेर हामी सामाजिक लेखा परीक्षण गर्छौँ भन्ने कुराहरू पनि जानकारी गर्न चाहन्छौँ। हामीले खाना खुवाउन थालेको झन्झनै 1.5 भइसकेको थियो र 36,000 खाना खुवाउन सफल पनि भएको थियो। र अहिले चाहिँ हामीले आफ्नो छहारी भवन 21 जिल्लाको छहारी भवन चाहिँ नेपाल सरकारलाई क्वारेन्टाइनको प्रयोगको लागि हस्तान्तरण गरेको हुनाले काठमाडौँको क्वारेन्टाइनको व्यवस्था गर्नको लागि यो छहारी भवन चाहिँ प्रयोग हुने भएकोले हामीले अहिलेलाई चाहिँ हाम्रो खाना खुवाउने कार्यक्रमलाई हामीले स्थगित गर्यौँ। छहारी भवनमा तयार रहेको 50 बुढानीकोट नगरपालिका लगायत नेपाल सरकारकै लागि क्वारेन्टाइनको रूपमा प्रयोग गर्न छहारी भवनबाट दिनुभएको स्वीकृति र त्यसप्रति हामीले धेरै दिन क्वारेन्टाइनमा पनि राख्यौँ, अझै पनि आउन सक्ने
क्वारेन्टाइन प्रयोग गर्नको लागि यहाँले उपलब्ध गराउनु भएको स्वछारी भवन प्रयोग गर्न हामी अझै पनि लागिरहेका छौँ। त्यसप्रति पनि एकल महिला समूह छारी भवनलाई भुटानीगढ नगरपालिका म व्यक्तिगत तर्फबाट पनि त्यसको संस्थापकको हैसियतले विशेष गरेर फाउन्डर लिली थापाज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सङ्कटको बेला सरकारले यो गरेन ऊ गरेन भनेर भन्नुभन्दा पनि एउटा सचेत नागरिकले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निर्वाह गर्यो भने कोरोना महामारीबाट बच्न केही हदसम्म सहयोग होला भनेर सुरु गरिएको यो खाना खुवाउने प्रयासमा सहयोग गरेर हातेमालो गर्ने प्रत्येक व्यक्ति र संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु।